Hi everyone and welcome back to our channel. So यहाँ छ आलिया र रुम चाहिँ पुरा भद्र गोल छ है. ओके. आलियाको ब्याग हेर्नुस् ले र सबैजनाले. ओके ओके. Show your bag. Enough? सो हिजो आलियाको लागि चाहिँ यो ब्याग लिएर आएको थियौँ है. सो उसलाई चाहिँ अब हजुरलाई थाहा छ नि उसलाई नयाँ चिज लिएपछि त देखाउनु परिहाल्छ. सामानहरू सबै भद्र गोल छ गाइस. साथीहरू हुनुहुन्थ्यो नि लास्ट टाइम. सो आज जानुभएको सबै साथीहरू र यहाँ मुनि पनि ओछ्यान लगाएर सुत्नुभएको थियो साथीहरू है. सो सबै यो मिलाउनु पर्ने छ पहिला गाइस. र हिजो त हामीहरूले खाना बाहिरबाट खायौँ है. र अलिकति सामानहरू लिनुपर्ने थियो हस्बेन्डको लागि कि जुन त्यो हाफ प्यान्टहरू हुन्छ नि हाफ प्यान्टहरू लिनुपर्ने थियो. अनि त्यो लिएर फेरि आलियालाई पनि सानो ब्याग चाहियो भनेर एकदमै धेरै सेल लागेको छ गाइस अहिले होइन. यो जुन ब्याग उसले समातिरहेको छ त्यो चाहिँ हामीले 5 दिराममा लिएर आएको है. महँगो थिएन 5 दिराममा. अनि उसले अलिकति हेयर ब्यान्डहरू लिएर आएको र मेरो लागि अलिकति इनर वेयरहरू पनि लिएर आएको है. एकदमै राम्रो क्वालिटीको र एकदम अफर लागेको हुनाले गर्दा चाहिँ लिएर आएका थियौँ. र मैले चाहिँ आज कपालमा तेल पनि लगाइसकेको छु नुहाउनको लागि. र खानासाना बनाएर एकदमै लास्टमा होइन नुहाउँछु म. र यो सबै रुमहरू सफा गर्नुपर्ने छ गाइस. पुरै भद्र गोल छ हेर्न सक्नुहुन्छ. पुरै सामानहरू केही मिलाएको छैन जस्ताको त्यस्तै छ. र बिहान उठेर आलियालाई यसो ब्रेकफास्टहरू खुवाएर अनि यो तेल लगाएर घरमा एकछिन कुरा गरेर बसिरहेको थिएँ. र खाना चाहिँ आज म चिकन बनाउँछु है. एकदमै यम्मी चिकन. लास्ट टाइम म र आलिया बाहिर गएका थियौँ है. आलियालाई घुमाउनको लागि म बाहिर लिएर गएको थिएँ आलियालाई. सो त्यतिखेर चाहिँ हस्बेन्डले बनाउनु भएको रहेछ चिकनमा आलु मिक्स गरेर. एकदमै मिठो भएको थियो कि एकदमै टेस्टी भएको थियो रोटीसँग खानको लागि. सो आज चाहिँ म त्यही एकचोटि फेरि बनाउँदैछु है. एकदमै मिठो लाग्यो मलाई. सो मेरो हस्बेन्डले त्यति साह्रो किचनमा खाना चाहिँ बनाउनु हुन्न है. फेरि बनाउनु थाल्नु भइसकेपछि चाहिँ खाना एकदमै धेरै मिठो बनाउनुहुन्छ. सो आज उहाँकै अलिकति कपी गरेर म चिकन आलु मिक्स गरेर बनाउँदैछु है. र आलियालाई पनि अलिकति तेल सेल लगाउनु बाँकी छ नुहाउनको लागि. र सबैभन्दा पहिला चाहिँ सबै रुमहरू सफा गरेर त्यसपछि म खाना प्रिपरेसन गर्न जान्छु गाइस. र take it or leave it. You take it or leave it. If it's love that you need, you can't take it from me. 'Cause I'm the one who's giving it up. And I know it's been hard, but you've been
सो गाइस चिकन बनाउनको लागि चाहिँ मैले अलरेडी प्याजहरू गोलभेडाहरू सबै रेडी गरेर राखिसकेको थिएँ। सो सबैभन्दा पहिला चाहिँ प्यानमा तेल हालेर मैले यहाँ प्याज लगाएको छु र प्याजलाई चाहिँ 3-4 मिनटसम्म हल्का हैन मिडियम फ्लेममा मैले यसलाई भुटेको थिएँ र त्यसपछि मसलामा चाहिँ अलिकति बेसार, धनिया पाउडर, अलिकति गरम मसला हैन यो मैले आफै घरमा बनाएको थियो गरम मसला त्यो मैले हालेको छु 1 टीस्पुन हैन र त्यसपछि चाहिँ यो कश्मिरी धुलो खोर्सानी हालेर मैले नुन पनि एड गरिसकेको छु र अब यो सबै मसलाहरुलाई चाहिँ एकचोटी फेरि राम्रोसँग भुट्ने हैन र मसला राम्रोसँग भुटिसकेपछि चाहिँ यसमा म गोलभेडा एड गर्छु है र मैले यो चिकनमा चाहिँ आलु पनि एड गरेर बनाउँछु है। आलु चाहिँ मैले पहिला नै उसिनेर राखिसकेको छु 2टा जति आलु उसिनेर राखिसकेको छु र मजाले यो गोलभेडा र प्याजलाई हल्का पाकिसकेपछि यसलाई म एकछिन यो ढाकेर पनि पाक्नको लागि छोड्दिन्छु है। गोलभेडा चाहिँ अब हेरी हुन्छ एकदमै पाकेको गोलभेडा छ भने चाहिँ चाँडै नै पाक्छ, अलिकति अब काँचो टाइपको छ भने कति टाइम लाग्छ है। र गोलभेडा र प्याज राम्रोसँग गलिसकेको छ हैन, राम्रोसँग पाकिसकेको छ र त्यसपछि चाहिँ एकदम मजाले धोएर राखेको चिकन पिसेसहरु छ त्यसलाई म यसमा एड गर्दै छु है। र यो रेसिपी चाहिँ मैले यो चिकन नफुटिकन बनाएको रेसिपी हो गाइस र हस्बेन्डलाई पनि यसरी नै मन पर्छ र कति हैन ग्रेभी पनि राम्रो हुन्छ, चिकन पनि एकदमै हैन सुकेर जाने, फ्राई गर्दा चिकन एकदमै सुकेर जान्छ नि त्यो हुँदैन है। सो टेस्ट पनि मिठो नै हुन्छ गाइस। र त्यसपछि चाहिँ मैले यहाँ पानी कुनै पनि एड गरेको थिएन, यो चिकनबाट निक्लेको पानी हो र हल्का यो चिकन चाहिँ 50-60% जति चाहिँ पाकिसकेको छ हैन र त्यसपछि चाहिँ मैले यो जुन उसिनेर राखेको आलु छ त्यसलाई पनि मैले यहाँ एड गरिसकेको छु। आलु उसिनेर राख्न मन पर्दैन भने चाहिँ पहिल्यै यो जुन तेलमा हल्का आलुलाई हजुरहरूले भुट्न पनि सक्नुहुन्छ हैन, त्यसरी पनि मिठो टेस्ट आउँछ। र त्यसपछि चाहिँ अब कतिको ग्रेभी चाहिने हो त्यो अनुसारको मैले एकदमै गरम पानी एड गरेको छु र यसलाई ढक्कन लगाएर केही बेरमा पाक्नको लागि छोड्दिन्छु र लगभग 15 मिनेट जति पकाइसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ आलु र हाम्रो यो जुन कुखुराको मासु दुवै एकदम राम्रोसँग पाकिसकेको छ र यसलाई चाहिँ फेरि म हल्का एकदम 2-3 मिनेटसम्म एकदम छोपेर राखिदिन्छु र त्यसपछि हाम्रो यो चिकन रेडी हुन्छ। सो गाइस आलियालाई चाहिँ मैले नुहाएर ल्याइदिसके है, खाना पनि बनिसकेको छ र आलियालाई चाहिँ यो सक्स थियो नि यो चाहिँ हामीले हिजो किनेर ल्याएको थियौं है, 3टा पेयर सक्सलाई ओन्ली 3 दिरहम। सो यो लिएर आएको थियो, उसलाई एकदमै राम्रो देखेको छ है। एउटा सेतो छ, एउटा कालो अनि एउटा ग्रे कलरको 3 कलरको छ। सो ब्यागसँग म्याच भएको छ। आलिया देखाइदियो सबैजनालाई, सिधा गर्नु, सिधा स्ट्रेट ओके। सो गाइस अब चाहिँ म पनि नुहाएर आउँछु है, हस्बेन्ड पनि आउनुहुन्छ खाना खानको लागि, उहाँ चाहिँ 3 बजेतिर आउनुहुन्छ है। सो मलाई चाहिँ भोक लागिसकेको छ, टाइम चाहिँ अहिले 1 साढे 1 हुन लागेको छ है। सो नुहाइ गरेर आलिएर म चाहिँ खाना खान्छौँ गाइस। सो सबैभन्दा पहिला चाहिँ म गएँ नुहाउनको लागि गाइस, सो त्यसपछि म हजुरहरूसँग फेरि कुरा गर्नेछु है। सो गाइस म चाहिँ नुहाएर आइसकेँ है र फेसलाई मैले यत्तिकै अलिकति पानी जस्तो छ अझै है। सो यसमा चाहिँ म यो ओले क्रिम लगाउँदैछु है, मोइस्चराइजर एकदमै लाइट वेटवाला हुन्छ नि मोइस्चराइजर हो यो, मलाई चाहिँ एकदम फाप्छ क्या यो मोइस्चराइजर चाहिँ। ओके सो मलाई अरू मोइस्चराइजर लगाउन चाहिँ एकदमै स्किनमा फाप्दैन क्या, यो चाहिँ एकदमै लाइट वेट भएको हुनाले गर्दा चाहिँ यसले चाहिँ मलाई त्यस्तो साह्रो केही पनि गर्दैन। सो धेरै भयो मैले यो मोइस्चराइजर युज गर्न थालेको है, ओलेको यो ब्युटी फ्लुइड भन्ने धेरै बाक्लो नभएको हैन, पातलो खालको छ यसको लिक्विड। सो यो स्किनमा पनि एकदम राम्रोसँग अब्जर्भ भइहाल्छ के। ओठमा पनि है लगाउँछु अहिले चाहिँ, खाना खाइसकेपछि चाहिँ ओठमा पनि लिप बाम लगाउँछु। आलियालाई चाहिँ के भयो भने यता र उता
fish with daddy. रियली Yes. सो गाइस फेस धोइसकेपछि चाहिँ सधैँ यही मोइस्चराइजर नै लगाउँछु है जाडो महिना पनि सुरु हुन लाग्यो सो कपाल चाहिँ मेरो सुकेको छैन एकछिन यतिकै छाडिदिन्छु है कपाल चाहिँ आज मैले स्याम्पू गरेको है 3-4 दिन भइसकेको थियो स्याम्पू नगरेको पानीले मात्रै धुने गरेको छु हैन सो कहिलेकाहीँ चाहिँ हप्तामा 2 चोटि कि त 3 चोटि आज तेल लगाएको हुनाले चाहिँ आज मैले स्याम्पू नै गरेँ है एकदम हल्का फिल हुन्छ कि नुहाइसकेपछि चाहिँ आलियालाई पनि यहाँ अब क्रिम लगाउनु पर्यो Why are you going to eat? तिम्रो लागि हैन नि जाना Why are you तिम्रो क्रिम छ वेयर इज योर क्रिम not त्यो now? पिंक कलर I'm not going to see pickle. ओके यो त तिमीले लाउनु हुँदैन नि त बाबा म ममा खोज्छु अनि दिन्छु है त एकछिनपछि तिम्रो थियो नि त अर्को जोन्सन बेबीवाला कहाँ छ त्यो तिम्रो ब्याग भित्र छ होला एकछिनपछि खोजेर दिन्छु ल यो लगाउनु हुँदैन नि तिमीले ओके आलियालाई चाहिँ फेरि मैले क्रिम लगाएको देखेपछि क्रिम लिपस्टिक गाजल हाँ Are you big sad? वाइ युआर स्याड What I am at read that day. वाट At read that day. वाट डर्टी Here इट्स ओके I know the cat butt. या आलियाले आज हेड बाथ गरेन अरे अन्ली Look at your face. I have fish with daddy. ओ योर फेस रियली डर्टी Yes. किन क्रिम लगाएन त्यही भएर Yes, look. I shall come Naya. Look. With daddy. नो नट डर्टी ब्युटिफुल With daddy. कसले भने डर्टी भनेर I कति राम्रो देखेछ हे ब्याग लगाएर राम्रै देखेको छ यु लुक ब्युटिफुल Mama. यस I put this one. विच वान This one. यस पिकाबु I'm fine. उता जा सो चाहिँ अब खाना पस्केर लिएर आउँछु है मलाई एकदमै भोक लागिसकेको छ यतापट्टि चाहिँ मैले एकदमै मजाले मिलाएर राखेको छु है यहाँ चाहिँ साथी सुत्नुहुन्छ है साथी सुत्नुहुन्छ यहाँ सो अब चाहिँ म खाना लिएर आउँछु है गाइस Mama. डिड यु इट सो गाइस खाना चाहिँ मैले लिएर आइसकेको छु है एकदमै भोक लागिसकेको छ र हेर्न सक्नुहुन्छ चिकन यम्मै चिकन साग छ यहाँ यो पाक चोई यस चिकन विङ्स सो यहाँ छ काँक्रो है ओके चाहिँ अब चाहिँ म खाना खान सुरु गरेँ एकदमै धेरै भोक लागिसकेको छ मलाई चाहिँ साइडमा यहाँ आलिया पनि छ आलियाको चाहिँ फेरि यो ब्यागले टेगान पाएको छैन क्या ओके खाना खाने है त अब ओके सो मलाई यो पाक चोई साग चाहिँ एकदमै धेरै मनपर्छ है यो राइसमा चाहिँ मैले घिउ पनि हालेको छु है सो चिकन एकदमै मजाको बनेको छ गाइस एक्चुअली आलु हालेर बनाउनु होला है एकदमै धेरै मिठो टेस्ट आउँछ आलियाको त नाटकै धेरै हुन्छ म त खाना खाउन लागिसकेपछि अनि उसलाई क्युकम्बर चाहिन्छ
एकदमै सफ्ट भएको छ गाइस चिकन। आलु हालेर एकदमै ग्रेभी पनि हैन, थिक ग्रेभी हुन्छ। सो गाइस मैले चाहिँ खाना खाइसकेँ। आलियालाई चाहिँ फेरि खाना खाँदा खाँदै बाथरुम जानु पर्यो भनेर बाथरुम गएर फेरि खाना चिसो भइसकेको थियो है। अनि फेरि खानालाई गरम गरेर लिएर आएको छु। छिटो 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 छिटो। जब खाना खाने बेला भयो कि त पिसाब लाग्छ कि त आच्छी लाग्छ। Why like this, Jana? I eat my mom. I don't make pain again. खाना खायो भने फेरि टमी पेन गर्छ। यो कसले भनेको यस्तो? One night I see 2, I see 3, I see 4, I see 3, I see. अब खाना खाएर 1 आची 2 आची 3 आची आउँछ। कति कुरा जानेको? सलाम अलैकुम। के सलाम अलैकुम। सो गाइस म चाहिँ आलियालाई खाना खुवाउँछु है। एकछिन खाना खुवाएर अनि त्यसपछि हजुरहरूलाई केही देखाउनु पर्ने चाहिँ हिजो मैले घर लिएर जानको लागि अलिकति सामान लिएको थिएँ, जुन हस्बेन्डको सामान लिएको थिएँ त्यो पनि देखाउँछु है। सो गाइस हजुरसँग फेरि भेट्छु है। हाई गाइस। आलिया र उसको बाबा चाहिँ सुतिरहेको छ है। आलिया चाहिँ यहाँ सुतेको छ अनि उसको बाबा चाहिँ उता रुममा सुत्नु भएको छ। म चाहिँ यसो आलियालाई सुताउँदै बसिरहेको थियो। सो हिजो हामीहरूले के सामान लिएको थियो हजुरहरूलाई म देखाउँछु है। त्यो आलियाको ब्याग र हेयर ब्यान्ड चाहिँ उसले उता राखेको छ है। सो यो मोजा आलियाले जुन लगाएको थियो नि सेतो मोजा त्यसमै थियो यो हैन। 3टा पेयर, एउटा कालो, यो खैरो र आलियाले लगाएको छ सेतो कलरको आलियाले लगाएको छ है। सो यहाँ चाहिँ टी सर्ट, यो चाहिँ घरमा दाई 2जना दाईहरू हुनुहुन्छ नि केरलामा दाईहरू, उहाँको लागि लिएको है। यो कपडा चाहिँ एकदमै राम्रो छ र मेरो हस्बेन्डको पनि पहिला थियो हैन। पहिला उसले पनि त्यही ठाउँबाट लिँदाखेरि चाहिँ 60 दिरहम कति थियो हैन। तर अहिले चाहिँ एकदमै अफर लागेको हुनाले गर्दा चाहिँ यो हामीले लिएर आएको छौँ है। एकदमै राम्रो कलर, सेतो कलर। अनि यसको यो कपडा छ नि, कपडा पनि एकदमै धेरै राम्रो छ। अनि हाम्रो चाहिँ 2जना दाई हुनुहुन्छ हैन। सो अर्को दाईको लागि चाहिँ, ठुलो दाईको लागि चाहिँ, उहाँ चाहिँ अलिकति गोरो टाइपको हुनुहुन्छ हैन। सो उहाँको लागि चाहिँ यो लिएका छौँ। यो पनि एकदमै राम्रो छ। यो दुईटै अफरमा थियो हैन। 27 दिरहम दुईटाकै थियो र यो चाहिँ आलियाले उसलाई चाहियो भनेर लिएको छ है। यो चाहिँ 5 दिरहम्सको रहेछ। यो यसो उसलाई कहिलेकाहीँ कपालहरू बाँध्नु हुन्छ, उसले आफै छानेको, मैले उसलाई छानिदिएको पनि हैन हैन। उसले आफैले छानेको। र त्यसपछि यो हेयर क्लिप छ नि, यो लिएको थिएँ। एउटा चाहिँ मैले यहाँ युज गरिसकेँ है। फेरि सामान लिएको थियो र हस्बेन्डको लागि अब प्यान्ट पनि लिएको छ है। हाफ प्यान्ट लिएको थियो, त्यो चाहिँ धुनको लागि राखेको छ, लगाउनको लागि। सो एकदमै धेरै अफर लागेको थियो है। हामीले सामान चाहिँ यो आरएनबीबाट लिएको हैन। त्यहाँ सामानहरू एकदमै हुन्छ नि कम प्राइसमा अहिले एकदमै अफर लागेको हुनाले। अनि मैले 2टा इनर पनि लिएर आएको थिएँ है। भित्र लाउनुलाई इनर लिएर आएको थियो। 35 दिरहमको थियो 2टाको हैन। सो अर्को पनि मैले लिएको छु है, दाईको छोरीहरूको लागि लुगा लिएर जानको लागि केरलामा। सो त्यो पनि म हजुरहरूलाई देखाउँछु है। सो यो चाहिँ हामीहरूले यो के हो मतलन यसबाट लिएको हैन। यहाँ पनि अफर लागेको थियो, एकदमै धेरै अफर। सो यहाँ छ टी सर्ट, आलियाको लागि टी सर्ट लिएको छौँ है। यो एउटा भयो, यो सेम टाइपको तर कलर चाहिँ डिफ्रेन्टको लिएको छौँ है। आलियाको लुगाहरू एकदमै चाँडै छोटो हुँदै गइरहेको छ।
सो उसको लागि अर्को एउटा ट्राउजर लिएको थियो, त्यो चाहिँ उसले लगाइसकेको छ है, ब्लू कलरको। सो अर्को छ यो, सो यो चाहिँ 15 दिरहम्सको है, यो पनि आलियाको लागि ट्राउजर। सो त्यसपछि मोजाहरू लिएको छ है, अब जाडो महिना लाग्न लागि मोजा लिएको थिएँ, तर यो उसले एउटा चाहिँ लगाइसक्यो, तर एकदमै ठुलो हुँदो रहेछ उसलाई, त्यही भएर मैले हिजो उसको लागि फेरि अर्को 3टा त्यो लामो खालको लिएर आएको है। र यहाँ छ यो जुन आलियाले लगाएको थियो नि हिजो, सो सेम टाइपको चाहिँ हामीहरूले दाइको छोरीहरूको लागि पनि लिएको छौँ, र यो चाहिँ 26 दिरहमको है, एक पेयरको। सो जाडोमा लगाउनको लागि एकदमै नरम छ, यो 2टा सेट आएको है। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, 3जना बच्चाहरूको लागि लिएको है। सो यो चाहिँ 2टै दाइको छोरी, एउटा चाहिँ साथीको छोरीको लागि, साथीको छोरी भने मतलब फुफूको छोराको छोरीको लागि है। सो 3टा पेयर चाहिँ हामीहरूले यो उस्तै खालको लिएका थियौँ है। सो यही थियो सपिङहरू, अलिअलि गर्दै गरिरहेका छौँ है, कपडाहरू नै लिइरहेका छौँ अहिले चाहिँ। सो पर्फ्युमहरू पनि ल्याएका छौँ है, त्यो चाहिँ म हजुरलाई नेक्स्ट टाइम अर्को ब्लगमा देखाउँला, किनकि उतापट्टि हस्बेन्ड सुतिराख्नु भएको छ, फेरि आवाज गर्दा उहाँ उठ्नुहुन्छ है। र यही थियो गाइस, अहिले चाहिँ एकदमै धेरै सेल लागेको छ, त्यही भएर पनि हामीहरूले सामान चाहिँ होइन, कपडाहरू चाहिँ हामीले सेल लागेको बेला मात्र लिन्छौँ कि है, किनकि अब अरू बेला लिँदाखेरि एकदमै धेरै महँगो हुन्छ। अब एकदमै चाहिने सामानहरू चाहिँ हालिएको लुगाहरू कि अब एकदम चाहिएको छ भन्ने मात्रै चाहिँ हामीहरू अफर नलागेको बेलामा लिन्छौँ है, नत्र त हामीहरू प्रायः अफर लागेको बेलामा नै लिन्छौँ। अझै पनि धेरै राम्रो अफरहरू लाग्यो, हिजो हामीहरू गएको थियौँ है। सो साथीले पनि आफ्नो लागि कपडाहरू अनि जुत्ताहरू लिएर आउनुभएको थियो है, अनि हस्बेन्डको लागि पनि जुन घरमा लाउने नर्मल चप्पलहरू पनि लिएर आउनुभएको छ, त्यो चाहिँ उहाँले लाउनको लागि उता राखिसक्नु भएको छ। सो गाइस यही नै थियो हिजोको सपिङ, र टाइम चाहिँ 4:30-5 बज्न लागिसकेको छ। मलाई चाहिँ अब एकदमै भोक लागेला जस्तो भएको छ। फेरि मलाई अलिकति फ्राई आइटम्स स्न्याक्स हुन्छ नि, त्यो त्यति साह्रो मलाई मन पर्दैन, हस्बेन्डलाई चाहिँ मनपर्छ है, तर मलाई चाहिँ त्यति साह्रो मन पर्दैन। फ्राई गरेको यस्तो हुन्छ नि पकौडाहरू एकदमै कम खान्छु म, त्यही भएर चाहिँ अब त्यो चामलकै नरिवल छ, नरिवल मिक्स गरेर चिउरा अलिकति बनाएर चियासँग त्यही खान्छु है। हस्बेन्ड सुतिराख्नु भएको छ, म चाहिँ अलिकति खाइहाल्छु, एकदमै मलाई भोकले रिङ्गाडा लाग्ला जस्तो भइरहेको छ। सो यो नेल पलिस मैले लगाएको छ, यो चाहिँ लास्ट टाइम हस्बेन्डले ल्याइदिनु भएको थियो, एकदमै मिठो कलरको, त्यो मैले लगाएको थिएँ। अलिकति यहाँ खुइली पनि सक्यो है, भाँडा माझ्दा कलर चाहिँ एकदमै धेरै राम्रो लाग्यो मलाई, एकदमै कलेजो कलर भन्छ कि के भन्छ यसलाई, एकदमै मिठो कलर। सो चाहिँ अब चाहिँ म किचनमा गएँ है, चिउरा रेडी गरेर त्यही नै खान्छु, एकदमै मलाई भोक लागिरहेछ। चिउरा चाहिँ सेतो चिउरा, सबैभन्दा पहिला चाहिँ यसलाई म भुट्छु है, नभुटिकन खाँदा कति क्रिस्पी हुँदैन क्या, नेपालको त्यो टाइचिन चिउरा जस्तो हुन्छ नि त्यस्तो क्रिस्पी हुँदैन यो चाहिँ होइन। सो सबैभन्दा पहिला म यसलाई हल्का भुट्छु, र मैले यहाँ यो नरिवल पनि लिएको छु है, नरिवल चिउरा र अलिकति चिनी मिक्स गर्छु। मसँग त्यो सक्खर हुन्छ, सक्खर चाहिँ सिद्धिसकेको छ है। सो चिया मैले यहाँ लगाइसकेको छु, ब्ल्याक टी पिउँछु है, दुधवाला चिया पिउनु मन लागेको छैन। सो ब्ल्याक टी पिउँछु गाइस, र चिउरालाई सबैभन्दा पहिला भुट्छु है। सो गाइस चिउरालाई मैले भुटिसकेको छु है, मैले चिउरा चाहिँ एकदम थोरै नै भुटेको छु, धेरै भुटेको छैन होइन। अब जति आफूले खान मन पर्ने यति मात्रै भुटेको छु मैले। र त्यसपछि चाहिँ 2 मुठी जति चाहिँ यो नरिवल हुन्छ नि, ग्रेटेड नरिवल,
त्यो मैले एड गरेको छु। र त्यसपछि चाहिँ एउटा यो केरा छ, केरा मैले यहाँ एड गरेको छु। यो चाहिँ मालदा केरा हुन्छ हामी नेपालतिर पाउने हो, त्यही केरा मैले यहाँ एड गरेको छु। र चिनी हाल्न मन पर्दैन भन्ने केरा अझै एउटा हाल्नुभयो हुन्छ, त्यसैले गर्दा पनि एकदमै होइन गुलियोपन आउँछ चिउरामा। यदि केरा छैन भने घरमा सक्खरहरू छ भने सक्खरहरू पनि हालेर एड गर्न सक्नुहुन्छ होइन, एकदमै धेरै मिठो टेस्ट आउँछ र खानको लागि पनि हेल्दी होइन। र एकदमै मजाले यो चिउरामा यो केरा र चिनीलाई राम्रोसँग मुस्ने र टेस्ट एकदमै धेरै मिठो हुन्छ गाइज होइन। चियाहरू पिउने बेलामा या बिहान पनि खान सक्नुहुन्छ, एकदम धेरै हेल्दी र टेस्टी पनि हुन्छ गाइज। यो चाहिँ मेरो हस्बेन्डको पनि फेभरेट हो है, उहाँलाई एकदमै धेरै मनपर्छ। सक्खर हालेको झन् मनपर्छ है, सक्खर थिएन, सक्खर सिद्धिसकेको थियो, त्यो भएर चिनी नै हालेँ मैले। अहिले चाहिँ सुतिरहेको छु। क्रिसमस ट्री चाहिँ अब अलिक दिनपछि निकाल्छु है। यसको चाहिँ त्यो मुनिको स्ट्यान्ड चाहिँ प्लास्टिकको राम्रोसँग अड्किरहेको थियो नि, त्यही भएर मैले चाहिँ गमलामा माटो थियो, एकदम सारो माटो, त्यसमा गाडिदिएको। त्यसको लाइट पनि लाइट हेर्दा त एकदमै रमाइलो लाग्छ के फेस्टिभलहरूमा, चाडपर्वको बेलामा लाइट लगाउनु चाहिँ एकदमै रमाइलो लाग्छ मलाई। चिया चाहिँ एकदम धेरै तातो छ। चिनी चाहिँ अलिकति कम नै लागेको मैले, किनकि फेरि यसमा पनि चिनी, फेरि यसमा पनि चिनी भयो भने चिनी हुन्छ है, त्यो भएर यसमा चाहिँ एकदमै कम चिनी हालेको छु म। बिहान पनि उठ्नु पाएको छैन, एकदमै खरो हुने क्या। फेरि बिहान के हुन्छ, अनि प्रायः ब्रेडहरू ल्याएर खायो होइन, फेरि ब्रेड खाएपछि मलाई त्यति साह्रो सन्चो गर्दैन, कि त कर्नफ्लेक्स खायो अनि त्यो पेट होइन, कहिले अब डोसाको ब्याटरहरू ल्याएको बेलामा त अब त्यही नै खाइन्छ होइन, नभएको बेलामा चाहिँ के खाउँ हुने कि बिहान उठ्ने बित्तिकै के खाउँ हुने। टाइम 6 बज्न लागिसक्यो, दुवैजना मस्त निन्द्रामा। मलाई चाहिँ फेरि दिउँसो यति साह्रो सुत्नु मन लाग्दैन दिनमा सुतिसकेपछि फेरि कहिलेकाहीँ त एकदमै अब हेभी खाना खाएको बेलामा लन्चमा चाहिँ एकदमै धेरै निन्द्रा लाग्छ है। विकेन्डतिर भनौँ न होइन, विकेन्डतिर अब हस्बेन्ड घरमा भएको बेलामा त कति हेभी नै हुन्छ लन्च है। त्यसपछि अब 3 बजे सुत्यो भने चाहिँ एकैचोटि 6 बजे हुन्छ नि पुरा निन्द्रामा मस्त। फेरि दिनमा सुत्यो भने रातभरि एकदमै अल्छी लागे जस्तो हुने क्या, केही काम गर्नु मन नलागे जस्तो हुने, उठिसकेपछि त्यस्तो हुन्छ, एकदम आलसी हुन्छ। त्यही भएर दिनमा मलाई त्यति साह्रो सुत्नु मन लाग्दैन, सकेसम्म बरु मोबाइलहरू हेरेर बस्ने, त्यही नै गर्छु। अनि त्यो सुतेर उठिसकेपछि रात परेको चाहिँ देखिन्छ बाहिर होइन, अन्त देखेपछि झन् केही गर्नु मन लाग्दैन कि अल्छी लागे जस्तो हुन्छ। त्यही भएर नसुतिकन सकेसम्म चाहिँ होइन नसुतिकन बस्छु म। अब कहिलेकाहीँ त एकदमै अल्छी लागेर म चाहिँ एकदमै होइन आफै निन्द्रा लागेर आइआएको बेलामा चाहिँ सुत्छु, नत्र प्रायः म दिनमा चाहिँ सुत्दिनँ है।
सो एकछिन बसेर चिया फिनिस गर्छु है। त्यसपछि हस्बेन्ड उठ्नु भइसकेपछि आज उहाँको लागि पनि म यही बनाइदिन्छु, यही चिउरा बनाइदिन्छु। आलियालाई त्यति साह्रो मन पर्दैन, आलियालाई चाहिँ फुक्का चिउरा दियो भने मनपर्छ, न त त्यो भुजा हुन्छ नि, भुजा दिनु पर्ला उसलाई केरासँग। ऊ चाहिँ एकदमै खानालाई नै खाना चाहिँ खान्छ होइन, मैले खुवाएँ भने चाहिँ मेरो हातले चाहिँ खान्छ उसले। तर आफैले खाना चाहिँ अलिकति ऊ गर्छ, बरु फ्रेन्च फ्राइजहरू छ भने यसो हातले समातेर खाने चिजहरू त्यो चाहिँ खान्छ, न त प्रायः खानै मान्दैन कि। अब केरा खाऊ भन्यो भने उसलाई केरा चाहिँदैन, स्याउ खान्छु भन्छ, उल्टो छ क्या। अब स्याउ भएको बेलामा चाहिँ फेरि केरा खान्छु भन्छ। बच्चाहरू त्यही हो, दिमाग खराब गर्छ। सो गाइस म चाहिँ हजुरसँग एकछिनपछि भेट्छु है। आलिया अझै सुकिरहेको छ, फेरि अब उठ्छ, 10-15 मिनटमा उठ्छ होला। त्यसपछि उसलाई पनि कति स्न्याक्स केही बनाएर दिन्छु है गाइस। सो सी यू गाइस। सो गाइस इभिनिङको खाना चाहिँ आज म बनाउँछु रोटीसँग चाहिँ यो मेथीको साग बाँकी थियो मसँग होइन। सो मेथी र पनिर मिक्स गरेर बनाउँछु है। प्याजहरू सबै मैले रेडी गरिसकेको छु। पनिरलाई पनि पानीमा भिजाएर राखेको छु है। र सबैभन्दा पहिला चाहिँ मैले यो जुन मेथी छ नि, मेथीलाई चाहिँ मैले हल्का फ्राई गरिसकेको छु है। सो यसपछि चाहिँ म के गर्छु हजुरहरूलाई देखाउँछु है। सो गाइस एकदमै सजिलो रेसिपी छ होइन। मैले साग बनाएकै प्यान लिएको छु, सेम प्यानमा मैले 1 चम्चा जति चाहिँ बटर हालेको छु। र त्यसपछि चाहिँ यो जुन जिन्जर गार्लिकको पेस्ट एकदमै थोरै त्यो मैले यहाँ एड गरेको छु। र हल्का यसलाई 1 मिनट जति राम्रोसँग भुटेर अलिकति खैरो भइसकेपछि चाहिँ मैले यहाँ प्याज होइन मसिनो पारेर काटेर राखेको प्याजलाई मैले यहाँ एड गरेको छु। अब यो प्याजलाई पनि लगभग 2-3 मिनटसम्म यसरी नै म भुटिरहन्छु होइन। र त्यसपछि चाहिँ यहाँ अलिकति मसलाहरू, अलिकति बेसार, यो धनिया पाउडर, जिरा चाहिँ म त्यति साह्रो युज गर्दिनँ है। युज गरेँ भने यो तेलमा अलिकति फुराउने मात्रै गर्छु। अलिकति मैले कश्मिरी धुलो खोर्सानी र नुन पनि एड गरिसकेको छु। गरम मसला पनि युज गर्छु, त्यो चाहिँ एकछिनपछि लास्टमा युज गर्छु है। र यसपछि चाहिँ यो जुन गोलभेडा मैले प्युरी बनाएको थिएँ त्यसलाई पनि मैले यहाँ एड गरेको छु। र यसलाई चाहिँ अब ढाकेर अलिक बेरसम्म यो गोलभेडाबाट हेर्न सक्नुहुन्छ पानी सबै सुकिसकेको छ र हल्का तेल आउन थालिसकेको छ। र यसपछि चाहिँ यो जुन पहिला नै भुटेर राखेको जुन मेथी छ, मेथीलाई मैले यहाँ एड गरिसकेको छु। मेथी चाहिँ एकदमै कलिलो मेथी भयो भने झन् धेरै मिठो हुन्छ है। तर यहाँको मेथी चाहिँ अलिकति छिपिसकेको हुन्छ होइन। तर नेपालतिर पाइने मेथीहरू त एकदम कलिलो मेथीहरू पाइन्छ, एकदम धेरै मिठो टेस्ट पनि आउँछ। र त्यसपछि चाहिँ 1 कप जति चाहिँ मैले यहाँ दुध हुन्छ नि, फुल फ्याटवाला दुध त्यो मैले एड गरेको छु। हजुरहरूसँग फुल क्रिम छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ, या दुधका तरहरू हुन्छ नि, दुधको तरहरू जम्मा गरेर राख्नुहुन्छ भने त्यसलाई फिटेर पनि यसमा क्रिमको सट्टामा युज गर्न सक्नुहुन्छ। र यहाँ मैले अलिकति गरम मसला पनि एड गरिसकेको छु। र यसपछि चाहिँ यो जुन पनिरहरू जुन मैले पहिला नै पानी भिजाएर राखेको थिएँ, पानी पुरा निचोरेर यसमा मैले एड गरिसकेको छु। र हल्का यो पनिर र ग्रेभीमा मजाले यसलाई मिक्स गरिसकेपछि यसलाई धेरै पकाउनु पर्दैन होइन, किनकि हाम्रो साग पहिला नै पाकिसकेको छ। र जुन यो मसलाहरू छ त्यो पनि राम्रोसँग पहिला नै पाकिसकेको हुनाले गर्दा चाहिँ यसलाई 5 मिनट जति चाहिँ हजुरहरूले पकाउनु भयो भने यो राम्रोसँग पाकिसकेको हुन्छ होइन। र हेर्न सक्नुहुन्छ यहाँ हाम्रो ग्रेभी एकदमै मजाको ग्रेभी बनेको छ। र यो खानालाई पनि होइन यति नै धेरै टेस्टी हुन्छ। र यदि हजुरहरूसँग क्रिम छैन भने दुध मात्रै हाल्नु भएन हुन्छ। मैले चाहिँ आज दुध मात्रै हालेको थिएँ होइन। दुध मात्रै हाल्दा पनि एकदमै क्रिमी टेक्सचरको आउँछ र एकदमै धेरै मिठो टेस्ट आउँछ। गाइस हजुरहरूले एक्चुअली पक्कै पनि ट्राई गर्नुहोला। र यसलाई चाहिँ मैले लगभग 5 मिनट जति चाहिँ एक्स्ट्रा पकाएको थिएँ होइन। र योभन्दा धेरै पातलो बाक्लो नगर्नु होला, किनकि सुकेर गइसकेपछि चाहिँ अलिकति झन् बाक्लो हुँदै आउँछ होइन। किनकि मैले यसमा दुध एड गरेको छु र दुध अलिकति सुक्दै गइसकेपछि अलिकति बाक्लो हुँदै आउँछ गाइस। र एकचोटि अवश्य पनि हजुरहरूले पनि ट्राई गर्नुहोला र कस्तो बनेको थियो कमेन्ट गर्न नबिर्सनु होला है। सो गाइस रोटी चाहिँ यहाँ हस्बेन्डले बनाउनुहुन्छ भनेर उहाँले आफै रोटी बनाउन थाल्नु भएको छ है। उहाँलाई पनि राम्रोसँग आउँछ रोटी बनाउनलाई। उहाँले बनाएको रोटी पनि एकदम मजाको होइन, नरम हुन्छ। र मलाई चाहिँ त्यो टाउको दुखेको हुनाले गर्दा चाहिँ रोटी बेल्न नसकेको हुनाले चाहिँ उहाँले यहाँ प्रिपेयर गर्दै हुनुहुन्छ गाइस। र रोटी बनिसकेपछि चाहिँ अब खानातिर सुरु गर्छु भने टाइम पनि भइसकेको छ खाना खानको लागि।
र त्यसपछि चाहिँ हामीहरू तीनैजना मिलेर आजको एकदमै यम्मी पनिर र मेथीको तरकारी र यो जुन रोटी छ हामीहरू इन्जोय गर्छौँ गाइज। र हजुरहरूले पनि पक्कै पनि ट्राई गर्नुहोला। जुन लन्चमा बनाएको थियो आलु र चिकनको रेसिपी त्यो पनि हजुरहरूले ट्राई गर्नुहोला कस्तो बनेको थियो कमेन्ट गर्न पनि नबिर्सिनुहोला। र हामीहरू चाहिँ अब हाम्रो डिनर गर्न इन्जोय गर्छौँ। फेरि भेटिन्छ गाइज हजुरहरूसँग नेक्स्ट ब्लगमा। तबसम्मको लागि गाइज हजुरहरू पनि राम्रोसँग बस्नु होला र राम्रोसँग खानु होला गाइज। सो सी यू गाइज, बाइ बाइ, टेक केयर।